कुमारी र तलेजु भवानीको सम्बन्ध। नेपालको जीवित देवी कुमारीलाई तलेजु भवानीको प्रत्यक्ष जीवित अवतार, जीवित स्वरूप मानिन्छ। अर्थात् कुमारी स्वयं तलेजु भवानीको प्रतिनिधि वा देहधारी रूप हुन् भन्ने धार्मिक विश्वास छ। लोककथा अनुसार मल्ल राजाहरूका इष्टदेवी तलेजु भवानी राति दरबारमा आएर राजासँग पासा खेल्ने गर्थिन्। एक दिन राजाले देवीको गोपनीयता भङ्ग गरेपछि तलेजु भवानी रिसाएर अदृश्य भइन्। पछि सपनामा दर्शन दिएर आफू अब एक पवित्र कन्याको शरीरमा बास गर्ने बताइन्। त्यसपछि कुमारी परम्परा सुरु भएको मानिन्छ। नेपालकी जीवित देवी कुमारी, कुमारी नेपाल, विशेष गरी काठमाडौँ उपत्यकाको एक अद्वितीय धार्मिक तथा सांस्कृतिक परम्परा हो। एक सानी अविवाहित बालिकालाई देवीको जीवित स्वरूप मानी पूजा गरिन्छ। हिन्दू र बौद्ध दुवैले उनलाई श्रद्धापूर्वक पुज्ने गर्छन्। कुमारी कसरी छानिन्छन्? प्राय नेवार समुदायको शाक्य वा वज्राचार्य परिवारकी बालिका छनौट गरिन्छ। शारीरिक, मानसिक, ज्योतिषीय तथा धार्मिक मापदण्ड पूरा गर्नुपर्छ। परम्परागत रूपमा 32 शुभ लक्षण भएको मानिनुपर्छ। कुमारी कहाँ बस्छिन्? सबैभन्दा प्रसिद्ध राजकुमारी काठमाडौँ दरबार क्षेत्रस्थित कुमारी घरमा बस्छिन्। विशेष पर्व र जात्राहरूमा मात्र सार्वजनिक रूपमा दर्शन दिन्छिन्। कुमारीको पूजा किन गरिन्छ? राष्ट्रको रक्षा गर्ने शक्तिका रूपमा, शुभ, समृद्धि र कल्याण प्रदान गर्ने देवीका रूपमा, तलेजु भवानीको जीवित उपस्थितिका रूपमा। कुमारीको पद कहिलेसम्म रहन्छ? कुमारीको पहिलो रजस्वला, पछि महिनावारी भएपछि वा ठूलो रक्तस्राव हुने चोट लागेपछि देवीको बास समाप्त भएको मानिन्छ। त्यसपछि नयाँ कुमारी चयन गरिन्छ। आध्यात्मिक दृष्टिकोण शाक्त परम्परामा कुमारीलाई आदिशक्ति, दुर्गा, काली र तलेजु भवानीको जीवित चेतन रूप मानिन्छ। मूर्तिमा मात्र नभई जीवित मानवमा पनि दिव्य शक्ति प्रकट हुन सक्छ भन्ने विश्वासको प्रतीक नै कुमारी परम्परा हो। नेपालको धार्मिक इतिहासमा तलेजु भवानी मूल शक्ति हुन् भने कुमारी तिनै शक्तिको जीवित अभिव्यक्ति हुन् भन्ने मान्यता सबैभन्दा व्यापक रूपमा स्वीकार गरिएको छ। तपाईलाई यस्तै जानकारीमूलक सामग्री फेरि पनि पस्किने नै छ। मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला है त। हवस् त, आजलाई यति नै। फेरि भेटौँला। नमस्ते।